नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, एक किसिमले राज्यको सिस्टम नै बिग्रिएको तस्बिर देखिने गरी सार्वजनिक भएको छ यसपल्ट एसएलसी परीक्षाको नतिजा। परीक्षा नियन्त्रण कार्यालयका अनुसार नियमिततर्फ 4,30,096 परीक्षार्थी सहभागी भएकामा 1,67,935 मात्रै पास भएका छन्। यसमध्ये विशिष्ट श्रेणीमा 16,924, प्रथम श्रेणीमा 76,165, द्वितीय श्रेणीमा 69,830 र तृतीय श्रेणीमा 5,016 परीक्षार्थी उत्तीर्ण भएका हुन्। एक्जामटेडतर्फ परीक्षामा भाग लिएका 1,07,229 परीक्षार्थी मध्ये 8,318 मात्रै पास भएका छन्। एसएलसी परीक्षाको यो परिणाम स्थिति नेपालको शिक्षा इतिहासमै 10 वर्ष यताको सबभन्दा कमजोर हो र यस वर्ष 41.57% मात्र परीक्षार्थी उत्तीर्ण भएका छन्। एसएलसीको यस्तो परिणाम स्थितिपछि हामी केही बेर सामाजिक सञ्जालहरूमा मानिसहरूका प्रतिक्रिया र टिप्पणीहरू हेर्न थाल्यौँ, जहाँ मानिसहरूले आफ्नो छोराछोरी इष्टमित्रहरू उत्तीर्ण भएकामा निकै खुसी व्यक्त गरिरहेका थिए र एउटा पनि त्यस्तो स्टाटस देखिएन कि फेल कोही भएको थियो र उसको बाबा वा आमाले कुनै स्टाटस लेखेको होस्। यसैगरी अरू पनि यस्ता स्टाटसहरू थिए जसलाई हामीले उद्धृत गरेका छौँ। एसएलसीमा फेल भएँ भनेर कसैले आत्महत्या नगरोस्। यहाँ पिएचडी गरेर जिन्दगीमा फेल हुनेहरू धेरै छन्, एउटा प्रतिक्रिया। त्यस्तै अर्को थियो, परीक्षा दिएपछि सबै पास हुनुपर्छ। एक वर्षसम्म कुनै स्कुलमा डटेर पढेको छ भने त्यसलाई फेल गर्नु नै हुँदैन, बरु ए बी सी डी ई ग्रेडिङको व्यवस्था गर्नुपर्छ। त्यस्तै अर्को, एसएलसी रिजल्ट भयो, 41.57% पास भए, पास हुनेहरूमा धेरैभन्दा धेरै बोर्डिङ स्कुलकै परे, बाँकीको लगानी खेर गएकामा यसको जिम्मेवारी कसले लिने? यो भनेको एउटा पुस्ताकै भविष्य खेर गएको होइन र? कक्षामा बस्नुपर्ने शिक्षक, दलको दलाली र अपराधको चाकरीमा लागेपछि विद्यार्थीको हविगत यस्तो भएको हो। त्यस्तै अर्को, राज्य फेरि झन्डै 60% असफल भएछ र जनताका सन्तानलाई कलिलैमा खाडी देशतिर जा भन्ने उर्दी दिने सोचमा पुगेछ। त्यस्तै अर्को थियो, 58.43% विद्यार्थी फेल भएको भन्न मिल्दैन। यो त राज्यको सिस्टम फेल भएको हो। सामुदायिक विद्यालयको स्तरोन्नति गर्न 20 वर्ष सेवा गरेका र 50 वर्ष उमेर पुगेका शिक्षकहरूलाई अनिवार्य अवकाश दिनुपर्छ अनि फ्रेस युवाहरूलाई अवसर दिनुपर्छ। अनि अर्को थियो, यसपालि त सरकारी स्कुलहरूको हविगत चौपट भयो, जति पास भए बोर्डिङकै भए। र अर्को, एउटा सरकारी विद्यालयमा पढाउने हेडमास्टरको छोरो जो बोर्डिङ स्कुलमा पढ्थ्यो, ऊ फर्स्ट डिभिजनमा एसएलसी पास भएछ र यो थाहा पाउने बित्तिकै हेडमास्टरले आफ्नो फेसबुकमा छोरोको तस्बिर सहित राखिहालेछ, मेरो छोरो तिमीलाई धेरै बधाई। त्यसको तलतिर हेडमास्टरले पढाउने स्कुलका विद्यार्थीहरूले कमेन्ट लेखेछन्, अब तिमीलाई जुत्ताको माला लगाइन्छ। यस्तो देखिएको थियो फेसबुकका भित्ताहरू। र वास्तवमै यसपटक राज्यको सिस्टमलाई नै असर पर्ने गरी अत्यन्त निराशाजनक नतिजा आएको छ एसएलसीको। यसलाई पुष्टि गर्दैछन् शिक्षाविदहरू। यसपटक नियमिततर्फ 4,30,096 विद्यार्थीले परीक्षा दिएकामा 1,67,935 परीक्षार्थी उत्तीर्ण भए। त्यस्तै इक्जामटेडतर्फ 1,07,229 जनाले परीक्षा दिएकामा 8,318 विद्यार्थी पास भए। यो प्रतिशतको आधारमा भन्दा उत्तीर्णको प्रतिशत 41.57 हुन आउँछ। नियमित र इक्जामटेडतर्फ गरी 1,76,253 विद्यार्थी उत्तीर्ण भएका छन्। अब यो अर्को तथ्याङ्क हेर्नुहोस्। शिक्षा मन्त्रालय मार्फत देशभरिका विद्यालयहरूमा गरी 1,08,000 सरकारी शिक्षक छन्। उनीहरूका लागि वार्षिक रुपियाँ सरकारले तलब भत्ता बापत खर्च गर्छ। वार्षिक 52 अर्ब तलब भत्ता खर्च गरेर वार्षिक 2,00,000 विद्यार्थीले पनि एसएलसी पास गर्दैनन्। र यही तलब अनुपात हेर्ने हो भने प्रति विद्यार्थी 26,00,000 भन्दा
बढी खर्च भएको देखिन आउँछ। एक वर्ष भित्रमा नेपाल सरकारले विद्यालय शिक्षकहरूको लागि 52 अरब रुपियाँ खर्च गर्यो तलबमा मात्रै। 52 अरब रुपियाँ तलबमा खर्च गरेर रिजल्ट कति ल्यायो? 2 लाख विद्यार्थी पास गर्यो भनेपछि प्रति विद्यार्थी कति तलब खर्च भएछ भन्दाखेरि 26 लाख रुपियाँ खर्च भएछ एक वर्षमा। भनेपछि यो जस्तो महँगो शिक्षा सायद संसारमा कहीँ पनि छैन। यसरी एसएलसी पास भएको एउटा विद्यार्थीका लागि 26 लाख भन्दा बढी खर्च भइरहेको छ, तर नतिजा वर्षे नै ओह्रालो लाग्दैछ। अझै मन्त्रालयको बजेट हेर्ने हो भने 63 अर्ब र अन्य गैर सरकारी संस्थाहरू मार्फत 7 अर्ब भन्दा बढी गरी शिक्षा क्षेत्रमा मात्रै देशले 70 अर्बको बजेट वार्षिक खर्च गर्छ, तर परिणाम झन झन गिर्दै गइरहेको छ। अब शिक्षाको झ्यालबाट देशको मुहार हेर्नुहोस्। अहिले देशको जनसङ्ख्या 2,66,00,000 भन्दा बढी छ, तर 35 लाखले मात्र अहिलेसम्म एसएलसी उत्तीर्ण गरेका छन्। अझै 2,30,00,000 भन्दा बढी नेपालीले त एसएलसी पासै गरेका छैनन्। हाम्रो देशमा 2,65,00,000 जनसङ्ख्या छ, त्यसमध्ये यसपालिको समेत रिजल्ट जोड्दाखेरि जम्मा तपाईँको 35 लाख 36 लाख मान्छेले एसएलसी पास गरेका छन् यो देशभरि। भने यो देशको 2 करोड मान्छे र 2,30,00,000 मान्छेले त एसएलसी पनि पास गरेको छैन। भने यस्तो चाहिँ अशिक्षित समाज, यस्तो चाहिँ शिक्षामा साह्रै तल परेको समाजमा चेतना अभिवृद्धि नगरिकन सायदै स्कुल शिक्षा पनि माथि उँभो लाग्दैन भन्ने अर्को एउटा दृष्टिकोण त्यहाँबाट ल्याउन सकिन्छ। जसले देशको शिक्षा नीतिको मुकुट नै उघारी दिएको छ कि अब यो नीति अनुसार देश अगाडि जान सक्दैन र नागरिक शिक्षित हुन सक्दैनन्, यी राज्य सतर्क हुनै पर्छ। यसरी हिसाब गर्दा एसएलसी पास भएको एउटा विद्यार्थीका लागि सरकारको कोषबाट 26 लाख रुपियाँ भन्दा बढी खर्च हुन्छ, त्यो देखिन्छ वार्षिक रूपमा। तर पनि बहुसङ्ख्यक विद्यार्थीहरू फेल भएका छन्। यस्तो नतिजाले देशको उन्नति नगर्ने भनाई शिक्षाविदहरूको छ। अब एक किसिम ब्रेक लिन्छौँ, त्यसपछि बाँकी सन्दर्भका साथ उपस्थित हुन्छौँ। News24 यो पावर न्युज हो। विषय एसएलसी परीक्षाको नतिजा सार्वजनिक भएको छ र अब प्रस्तुत छ नतिजाको निराशाजनक स्थिति। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले 2069 सालमा लिएको एसएलसी परीक्षाको नतिजा मङ्गलबार सार्वजनिक गर्दा बहुसङ्ख्यक विद्यार्थी निराश भएका छन्। नतिजा अनुसार गत वर्षको प्रवेशिका परीक्षामा भन्दा यसपटक झन्डै 6% विद्यार्थी फेल भएका छन्। यस वर्ष 41.57% परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षामा नियमित तर्फबाट सामेल भएका 4,30,096 परीक्षार्थी मध्ये 1,67,935 मात्रै उत्तीर्ण भएका छन्। जसमध्ये विशिष्ट श्रेणीमा 16,924, प्रथम श्रेणीमा 76,165, द्वितीय श्रेणीमा 69,830 र तृतीय श्रेणीमा 5,016 परीक्षार्थी उत्तीर्ण भएका हुन्। आंशिक तर्फबाट प्रवेशिका परीक्षामा भाग लिएका 1,07,229 परीक्षार्थी मध्ये 8,318 जना मात्रै उत्तीर्ण भएका छन्। आंशिक तर्फ प्रथम श्रेणीमा 117, द्वितीय श्रेणीमा 5,848 र तृतीय श्रेणीमा 2,353 विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रक खगराज बरालले बताए। रोकिएकोमा 818 अनि परीक्षा रद्द गरेकोमा 230 र रिजल्ट एक्सपेल्ड भएकोमा 7 हुनुहुन्छ।
त्यस्तै यो एक्जाम २३५३ र ड्रप आउट सम्पन्न धेरै छ, यसमा १०,००० ड्रप आउट छन्, कुल थियो १०८, १३२. परीक्षा नियन्त्रण कार्यालयले यस वर्ष 14,000 विद्यार्थीलाई 5 ग्रेस मार्क दिएर उत्तीर्ण गराएको जनाएको छ। मंगलबार बिहानैबाट परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी परिसरमा बसेको परीक्षा समितिको बैठकले अबेर मात्रै नतिजा प्रकाशन गर्ने विगतको परम्परा तोड्दै यस वर्ष दिउँसै नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा विगत 9 वर्ष यताको कमजोर नतिजा हो। दुई विषय लागेर अनुत्तीर्ण भएका परीक्षार्थीहरूका लागि साउन 20 देखि 27 गतेसम्म पूरक परीक्षा सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2069 सालको एसएलसी परीक्षामा होम सेन्टर हटाइएकाले यो वर्ष उत्तीर्ण दर घटेको शिक्षा मन्त्रालयका प्रवक्ता महाश्रम शर्माले बताए। यसमा नतिजा जुन सार्वजनिक भयो यसले गत वर्षको तुलनामा यसपटकको नतिजा कम आयो, त्यसैले हामीले यसलाई धेरै एकदमै सिरियसली हेरेका छौँ। वास्तवमा यो नतिजा यसरी अहिलेको ट्रेन्ड, विगतमा हामीले एकपटक चाहिँ ट्रेन्ड धेरै माथि गयो नतिजा, अहिले चाहिँ ट्रेन्ड घट्यो, अहिले चाहिँ विगतको तुलनामा नतिजा घट्दै गयो, गत वर्षभन्दा पनि यसपटक कम भएको छ। त्यसैले यसमा चाहिँ धेरै कुराहरू कसरी किन चाहिँ यो घट्यो भन्ने हिसाबले हामी तुरुन्तै यसलाई एउटा समिति गठन गरेर हामी क्वालिटी कसरी सुधार गर्न सकिन्छ भन्ने लाइनमा एउटा छौँ। योभन्दा अगाडि पनि हामीले के भनेदेखि विद्यालयमा जुन किसिमको गुणस्तर कम भयो, एसएलसीको नतिजा र एसएलसीको मात्रै होइन अरू कक्षाको पनि नतिजा घटेको कारणले हामीले यसपटक चाहिँ हरेक शिक्षकहरूलाई आफ्नो चाहिँ सिकाइ उपलब्धि, आफ्नो विषयको जुन सिकाइ उपलब्धि कति छ त्यो सिकाइ उपलब्धिबाट चाहिँ नेक्स्ट इयरको सिकाइ उपलब्धि चाहिँ बढाउनै पर्ने हिसाबबाट पनि हामीले शिक्षकलाई अनिवार्य रूपले चाहिँ त्यो निर्देशन दिएका छौँ। त्यसो भएको हुनाले पनि अहिलेको यो नतिजा हामीलाई के लाग्छ भने यसलाई बढाउनुपर्छ, यो नतिजाले चाहिँ हामीलाई सन्तोष दिएको छैन, यसलाई अझै राम्रो गर्नुपर्छ। त्यसैले यो अझै राम्रो गर्नुपर्छ भन्ने विषयमा शिक्षा मन्त्रालयको संयन्त्र र विद्यालयसम्मका सबैले यो कुराहरू बुझेर यसलाई चाहिँ कक्षा कोठाभित्रै, मैले धेरै पटक पनि यहाँहरूसँग मिडियाहरूबाट पनि धेरै कुराहरू गरेँ कि अब शिक्षकहरू कक्षा कोठाभित्र मात्रै हुनुपर्छ, त्योभन्दा बाहिर हुनुहुँदैन भन्ने जुन किसिमका कुराहरू विभिन्न बेलामा चाहिँ यी किसिमका कुराहरू भनेका थियौँ, त्यो कुराहरू देखाएको छ कि हामी हरेक हिसाबले शिक्षा मन्त्रालय संयन्त्र मोनिटरिङमा कक्षा कोठाभित्र शिक्षकहरू र अभिभावकहरूले पनि त्यही किसिमको चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश यो परीक्षाको नतिजाले देखाएको छ। 2069 सालको एसएलसी परीक्षामा होम सेन्टर हटाइएकाले पनि नतिजा कम आएको शिक्षा मन्त्रालयका प्रवक्ता महाश्रम शर्माको भनाइ। यसको तथ्य र धरातल यसभन्दा फरक रहेको र देशको शिक्षा नीति नै परिमार्जन गरिनुपर्ने तर्क शिक्षाविदहरूको छ। हामी यो सन्दर्भ जोड्छौँ तर एकैछिन ब्रेक लेछौँ त्यसअघि। न्युज 24 यो पावर न्युज हो। 10 वर्ष यताकै निराशाजनक नतिजा सार्वजनिक भएको एसएलसीको सन्दर्भ छ र अब प्रस्तुत छ यस्तो नतिजा स्थितिको समाधान खोजिनुपर्ने सन्दर्भ। एसएलसी परीक्षामा यस वर्षको नतिजा 10 वर्ष यताकै कमजोर नतिजा हो। 2061 सालदेखि निरन्तर उकालो लागिरहेको एसएलसी परीक्षाको नतिजा यस वर्ष फेरि ओह्रालो झरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीको तथ्याङ्क पल्टाएर हेर्ने हो भने 2061 साल यताको यो कमजोर नतिजा हो। 2061 सालमा 38.72% विद्यार्थीहरू पास भएका थिए। 2062 सालदेखि नतिजा निरन्तर उकालो लाग्न थालेको थियो। 2062 सालमा नतिजा बढेर 46.51 पुगेको थियो। 2063 सालमा 58.64%, 2064 सालमा 63.73%, 2065 सालमा 68.47%, 2066 सालमा 64.95%, 2067 सालमा 55.95% र 2068 सालमा नतिजा खस्केर 47.16% नतिजा आएको थियो। तर यो वर्ष 2068 सालको भन्दा पनि करिब 6%ले नतिजा खस्केको छ। यस्तो नतिजा स्थितिबाट विद्यार्थीहरू निराश भएका छन्। त्यस्तै सरकारी अधिकारीहरू समेत
यो नतिजाबाट सन्तुष्ट छैनन्। तो यसो भनौ, लज्जापूर्ण भन्दा पनि हामीले नतिजालाई धेरै प्रतिशत पास हुन सकेन, धेरै कम प्रतिशत पास भयो। यसमा धेरै फ्याक्टर्सहरू छन्। यसभन्दा अगाडि हाम्रो सचिवज्यूबाट पनि धेरै कुराहरू चाहिँ यसमा भए, त्यसले ती धेरै फ्याक्टर्सहरूले काम गरेका हुनाले मुख्य दुईवटा कुरो मैले चाहिँ यहाँ भन्न चाहन्छु। एउटा के हो त भने, एउटा सबैभन्दा बच्चाको चाहिँ नतिजालाई असर गर्ने प्यारेन्ट्स, अभिभावक र शिक्षक, सबभन्दा प्रमुख चाहिँ भूमिका चाहिँ अभिभावक र शिक्षकले खेल्नुपर्ने रहेछ। त्यसैले अभिभावकको भूमिका पनि एकदमै अझ बढाउनु पर्यो र शिक्षकको भूमिका पनि बढाउनु पर्यो। एक दोस्रो, यो चाहिँ अभिभावक र शिक्षकको भूमिका बढेको छ कि छैन भन्ने खालको कुराहरूको अनुगमन नेपाल सरकार शिक्षा मन्त्रालयको संयन्त्रले गर्न गरो। यो दुईवटा विषयलाई यो वर्ष अझै सुधार गर्न आवश्यक छ र त्योतर्फ चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। नतिजा निराशाजनक रूपले घटेपछि सरकारी अधिकारीहरू मात्र होइन, त्यसले शिक्षाविदहरूलाई समेत चिन्ता थपेको छ। आखिर के कारणले एसएलसी परीक्षाको नतिजा खस्कियो भन्ने प्रश्नमा शिक्षाविद मनप्रसाद वागले भन्छन्, वर्षपछि हामी यही छलफल गर्छौँ तर इम्प्रुभमेन्ट कहिले भएन है। 2063 सालमा जनआन्दोलन भएर एउटा नयाँ राज्य व्यवस्था खडा भइसकेपछि जुन उत्साह उमङ्ग थियो र त्यसपछि एसएलसीको रिजल्ट राम्रो पनि भएको हो, 64% पुगे पनि हो, ओह्रालो लाग्दै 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 आज हामी 41% आएर अड्केका छौँ। त्यो 41% मध्ये पनि तपाईँले अब सामुदायिक मात्रै हेर्नु त 32-33 मात्रै हो भने दुई तिहाई विद्यार्थी असफल हुने प्रणाली एसएलसी रहेछ भनेर एउटा त्यसरी बुझ्नु पऱ्यो। अब त्यो दुई तिहाई नै असफल हुने प्रणाली भनेको चाहिँ हाम्रो सम्पूर्ण शिक्षा प्रणाली ध्वस्त भएको एउटा ज्वलन्त उदाहरण यो हो है। पोहोर साल पनि हामीले यसै भनेको थियौँ, शिक्षा मन्त्रालयका चाहिँ पदाधिकारीले यसलाई एक्सेप्ट गर्नुभएको थिएन तर अब उहाँले एक्सेप्ट गर्नुपर्छ। एसएलसी नतिजाले बोर्डिङ र निजी स्कुलहरूको भन्दा सार्वजनिक स्कुलहरूको अवस्था निकै नाजुक देखाएको छ। अहिले पनि सरकारी स्कुलहरूको नतिजा 35% भन्दा तल देखिन्छ, जसले देशको शिक्षा नीतिलाई नै कमजोर साबित गर्न खोजिरहेको छ। अहिलेको नतिजाप्रति मन्त्रालयदेखि तल्लो निकायसम्म दोषी देख्छन् उनी। अहिले नेपाल सरकारले विद्यालय क्षेत्र सुधार योजना ल्याएको सन् 2009 जुन बेलादेखि उसले विद्यालय क्षेत्र सुधार योजना लागू गर्यो त्यो बेलादेखि एसएलसीको रिजल्ट ओह्रालो लागेको छ है। भनेपछि नेपाल सरकार शिक्षा मन्त्रालयले ल्याएको विद्यालय क्षेत्र सुधार योजनामा पनि कहीँनिर खोट देखियो होइन। अब यी सबै हेर्दाखेरि के देखियो भन्दाखेरि, विद्यालय शिक्षामा काम गर्ने सबभन्दा पहिला शिक्षा मन्त्रालय, दोस्रो शिक्षा विभाग, तेस्रो जिल्ला शिक्षा कार्यालय, चौथो तपाईँको चाहिँ त्यो शिक्षा मन्त्रालय शिक्षा विभागलाई सल्लाह दिने हामी जस्ता शिक्षा विज्ञ जसले धरहराको टुप्पोमा बसेर तलको वास्तविकता नबुझिकन सल्लाह दिएको भन्ने बुझियो र होइन। र पाँचौँ तपाईँको चाहिँ यो राज्यमा शिक्षाको अन्य सरकारवालाहरू, त्यसमा मुख्य गरिकन चाहिँ हेडमास्टर साहब र मास्टर साहबहरू, जसले राजनीतिको झोला बोक्न छोडेनन् अधिकांशले, राम्रो शिक्षकले म भन्दिनँ अधिकांशले छोडेन, यो पाँचवटा चाहिँ तपाईँको कारण कारक तत्त्व हुन् र यिनीहरूको कमजोरीका कारण नै एसएलसी ओह्रालो लागेको भने अब कुनै शङ्का रहेन। शिक्षामा भइरहेको राजनीति र अझ शिक्षकहरू नै प्रत्यक्ष राजनीतिमा लागेका कारण पनि शिक्षाको गुणस्तर दिनदिनै खस्कदै गइरहेको हो भन्छन् वागले। शिक्षामा सबैभन्दा बढी दखल गर्ने तिनै वैचारिक तपाईँको सङ्गठनहरू हुन् र त्यसैका कारण एसएलसीको रिजल्ट कमाएको भन्नेमा त 100% ग्यारेन्टी भए हुन्छ। त्यस कारण त्यस्तो प्रकार जुन कुरो कानुनै छैन त्यो कुरालाई चाहिँ हामीले चाहिँ बाइपास गर्न सक्नुपर्छ। पन्छाउँदै भएका शिक्षक सङ्गठन, कानुनभित्र भएका शिक्षक सङ्गठनलाई एकाडेमिक बनाउन सकियो भने मात्रै पनि हामीले धेरै अगाडि बढ्न सक्छ। उनका अनुसार नेपालको शैक्षिक संयन्त्र निकै फितलो मात्र भएको छैन कि त्यो तथ्याङ्कले देश नै चल्न नसक्ने अवस्थामा पुगेको देखाउँछ। यसले सम्पूर्ण अङ्गले नै काम गर्न छाडेको कारण नतिजा निराशाजनक भएको भन्दै उनी यसको इन्जिनियरिङ नै सुधार गर्नुपर्ने पक्षमा उभिएका छन्। तपाईँको चाहिँ यो तपाईँको राजनीतिक तपाईँको भागभन्डाको आधारमा राज्य व्यवस्था चल्न थालिसकेपछि जो चाहिँ त्यो भागभन्डामा जाँदैन नि त्यसको कुरो कसले सुन्ने र तैपनि मैले सुझाव दिन पर्यो भने मैले के दिन्छु सुझाव भने, अब यो जुन प्रचलित शिक्षा प्रणाली काम गर्दैन भन्ने प्रमाणित भइसकेका हुनाले सबै सरकारवालाहरू एकै ठाउँमा बसौँ, 5-6 महिना एक्सर्साइज गरौँ र यो देशको शिक्षा प्रणालीलाई रिइन्जिनियरिङ गरौँ। तब रिभाइटलाइज मात्रै गरेर पुगेन, तब चेन्ज मात्रै गरेर पुगेन, रिइन्जिनियरिङ गरौँ र चाहिँ तपाईँको कमसेकम क्षेत्रीय स्तरमा सार्क लेभलमा पुर्याउनु। खास गरी सरकारी विद्यालयमा भइरहेको शिक्षा पद्धतिको दुष्परिणाम नै हो यो भनेका छन् कतिपयले। कतिपयले यस्तो परिणाम आउनुमा शिक्षकहरू मूल दोषी रहेको र त्यसमा पनि राजनीति घोलिएको आरोप लगाएका छन्।
र सँगसँगै कतिपयले देशको शिक्षा नीति नै कमजोर भइसकेको र यसलाई पुनर्मूल्याङ्कन गरिनुपर्ने बताएका छन्। कारण जे जे भए पनि नेपालको एउटा ठूलो पुस्ताले नेपालको एउटा ठूलो संख्याले एसएलसी परीक्षाको दुष्परिणाम भोग्नु परेको छ। यसका कारणहरू जेसुकै हुन सक्छन् र शिक्षा विभागले शिक्षा मन्त्रालयले वा शिक्षासँग सरोकार राख्ने निकायहरूले यसलाई पुनर्मूल्याङ्कन गरिने पनि बताएका छन्। तर परीक्षाको नतिजा सार्वजनिक हुँदा बित्तिकै यो खालको बहस हुने गरेको भए पनि पछि पछि बिस्तारै यी बहसहरू सेलाउँदै जाने गरेका छन्। यो गत वर्षको अनुभवले पनि पुष्टि गर्दछ। तर देशको शिक्षा नीतिलाई पुनर्मूल्याङ्कन गरेर विद्यार्थीको भविष्यलाई यस देशको सक्षम पुस्ताको भविष्यलाई समृद्ध बनाउने हो भने शिक्षाको गुणस्तर उकास्नुमा कुनै विकल्प छैन। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।